दर्शकबिन नमस्कार। नेपाली न्युज बुकमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी दिनभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर यति बेला हामी तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कुन ठाउँ कुन जिल्ला कुन देशबाट सुनिराख्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनु होला। हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब लाइक कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् आजको समाचार सुरु गरौं। नबोलेकोमा प्रधानमन्त्री प्रति रक्षाको कटाक्ष। लोकतन्त्रको मूल्य मान्यता तपाईको स्वभाव भन्दा माथि छैन। सांसदले स्वकीय सचिव राख्ने व्यवस्था विरुद्ध हर्क सम्पाङको आपत्ति। गगनलाई कार्कीको कटाक्ष। विशेषबाट सभापति बनाएको हो। अश्लील र आरजक हुन कमिलाको नाइकी होइन। मन्त्री नपाएपछि गण्डकीका कांग्रेस सांसद कुँवरले दिए राजीनामा। ट्राफिक नियम उल्लङ्घन गरेपछि कारबाहीमा परे सभामुख अर्याल। मैले राजीनामा दिएको छैन, गलत हल्ला गरियो, सन्तोष परियारको भनाई। बुटोल र कपिल वस्तुमा सुन चोर्ने 2 महिला पाकिस्तानी नागरिक बुर्का र मास्क लगाएर छिरेका थिए सुनचाँदी पसलमा। बिहारका नयाँ मुख्यमन्त्री सम्राट चौधरीले लिए शपथ। इरानी तेल बोकेका चिनिया जहाज रोक्ने अमेरिकाको घोषणा लगायतका समाचारहरू प्रस्तुत गर्नेछौं। अब समाचार विस्तारमा। दर्शकबिन जेनजी अगुवा रक्षा बमले प्रधानमन्त्री बालेन्द्र शाहलाई पुराना दल जस्तै बन्न खोजेको भन्दै प्रश्न उठाएका छिन्। बुधबार सामाजिक सञ्जाल मार्फत बमले परिवर्तनलाई सम्बोधन गर्दै संसदमा बोल्नुपर्ने भए पनि त्यत्तिकै अधिवेशन सकाएको बताएका हुन्। सम्माननीय प्रधानमन्त्रीज्यू, संसदको पहिलो अधिवेशनदेखि आजसम्म हामीले देशका प्रधानमन्त्रीका आवाज सुन्न पाएका छैनौं। चुनाव जितिसकेपछि जनतालाई धन्यवाद दिन पनि तपाईले बोल्नु पर्थ्यो। यो परिवर्तनलाई स्वीकार्दै जनतालाई सम्बोधन गर्नु तपाईको जिम्मेवारी थियो, तर तपाईले संसदमा नबोली अधिवेशन सक्नुभयो, उनले लेखेकी छिन्। हामी तपाईको आवाज सुन्न चाहन्छौं। कुरा कम काम बढी भन्ने धारणा तपाईको व्यक्तिगत विश्वास होला, तर संसद मार्फत राष्ट्रलाई सम्बोधन गर्नु पनि तपाईको कर्तव्य हो। लोकतान्त्रिक शासन व्यवस्थामा नेताको निजी स्वभाव वा शैली भन्दा पनि लोकतान्त्रिक मूल्य मान्यता र अभ्यासले राज्य शासन व्यवस्थालाई र जनतालाई सम्बोधन गर्नुपर्छ, उनको भनाइ छ। जनतालाई आफ्ना समस्याहरूको प्राविधिक समाधान मात्रै होइन, नेतृत्वको मनोवैज्ञानिक साथ पनि चाहिने उनको भनाइ छ। यदि तपाईले आफ्नै निजी शैलीमा शासन चलाउने सोच्नु भएको छ भने पहिलो खुड्किलाबाटै फर्कनुहोस् र पछिल्लो आम निर्वाचनले दिएको यो उत्कृष्ट लोकतान्त्रिक अवसरलाई संकुचित सोच र सीमित शैलीमा प्रयोग गरेर उपलब्धि हासिल गर्न सकिन्छ भन्ने कुरालाई सच्याउनुहोस्, उनले लेखेकी छिन्। तपाई सक्षम हुन सक्नुहुन्छ, सबल हुन सक्नुहुन्छ, तर यो सँगै बिर्सने नहुने कुरा तपाई एक व्यक्तिका हिसाबले सीमित हुनुहुन्छ। पुरानाहरू जस्तै आफूलाई असीमित ठान्ने भूल नदोहोऱ्याउनुहोस्, उनले भनेकी छिन्। 13 चैतमा प्रधानमन्त्री भएका बालेन्द्रले अहिलेसम्म प्रधानमन्त्रीका रूपमा सम्बोधन भने गरेका छैनन्। शरम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क सम्पाङले सांसदले स्वकीय सचिव राख्न पाउने कानूनी व्यवस्थाको विरोध गरेका छन्। राज्यकोषमा ठूलो आर्थिक भार पर्ने भन्दै उनले यस्तो अवस्था खारेज हुनुपर्ने धारणा राखेका हुन्। सामाजिक सञ्जाल मार्फत आफ्नो असन्तुष्टि सार्वजनिक गर्दै सम्पाङले स्वकीय सचिवका नाममा हुने खर्चको गणितीय हिसाब समेत प्रस्तुत गरेका छन्। उनले प्रति सचिव मासिक 30,000 रुपियाँ मात्र तलब भन्दा पनि 275 जना सांसदका सचिवका लागि राज्यले ठूलो खर्च बिहोर्नु पर्ने बताएका छन्। स्वकीय सचिव राख्ने निर्णयको म विरुद्धमा छु, उनले भनेका छन्। मासिक 30,000 का दरले मात्रै हिसाब गर्दा पनि महिनाको 82 लाख, 50,000 वर्षको 9 करोड 90 लाख र 5 वर्षको कार्यकालमा 49 करोड 50 लाख रुपियाँ खर्च हुन्छ। सम्पाङले जनताको करबाट उठेको अरबौं रुपियाँ स्वकीय सचिवका नाममा खर्च गर्नुभन्दा विकास निर्माण वा अन्य उत्पादनशील क्षेत्रमा लगाउनु पर्ने सम्पाङले संसद सिरेदेखि नै फजुल खर्च कटौती र शरम संस्कृतिको मुद्दालाई प्राथमिकताका साथ उठाउँदै आइरहेका छन्। नेपाली कांग्रेसका नेता केदार कार्कीले कारबाहीको धम्की दिएको भन्दै सभापति गगन कुमार थापा माथि आक्रोश पोखेका छन्। पार्टी सदस्यताको विषयमा पछिल्लो समय बढेको विवादपछि कारबाहीको धम्की आएको भन्दै उनले विशेषबाट थापालाई सभापति बनाए पनि कमिलाको नाइके नबनाइएको बताएका हुन्। पञ्चायतको निरङ्कुश सरकारले धम्की दिँदा कठघरामा उभ्याउँदा आर्मी र पुलिसको बुटले शरीरका अङ्ग अङ्गमा बजार्दा सँगै भएको साथीलाई आँखा अगाडि गोली ठोक्दा नेपाली कांग्रेस जिन्दाबाद, प्रजातन्त्र जिन्दाबाद, जय नेपाल भनेर नारा लगाउने माओवादीले छानी छानी रुखमा बाँधेर घाँटी रेटेर मार्दा बीपी सुमर्ण शमशेर किशुनजी गिरिजा प्रसादहरूले दिएको सदस्यता यी जरामा बाँधेर सुरक्षित राख्नेलाई संवाद होइन कारबाहीको धाक देखाउनु अतिवाद हो, कार्कीले सामाजिक सञ्जालमा लेखेका छन्। हामीले विशेष महाधिवेशनबाट सिङ्गो कांग्रेसको सभापति बनाएको हो। दास लास अश्लील आयोजक अनुशासनहीन कमिलाको नाइकी बनाइएको होइन। संवाद गर्नुहोस्, समाधान निकाल्नुहोस्,
निकाल्नुहोस्, जिम्मेवार हुनुहोस्, सबै मिलेर एक नेपाली कांग्रेसको नियमित महाधिवेशन गरौं, संवाद नै समाधानको उपाय हो भन्ने थाहा होला नि भन्दै सामाजिक सञ्जालमा लेखेका छन्। मन्त्री पद नपाएपछि गण्डकी प्रदेशका एक सांसदले पदबाट राजीनामा दिएका छन्। नेपाली कांग्रेसका प्रदेश सभा सदस्य द्रोण कुमार कुँहरले राजीनामा दिएका हुन्। बागलुङ जिल्ला क्षेत्र नम्बर 2बाट प्रत्यक्ष निर्वाचित कुँहरले गण्डकी प्रदेश सभाका सभामुखलाई सम्बोधन गर्दै बुधबार राजीनामा बुझाएका छन्। उनले आफ्नो राजीनामा वैशाख 2 गतेदेखि लागू हुने गरी दिएको उल्लेख छ। राजीनामा पत्रमा उनले आफूलाई निर्वाचित गराउन विश्वास र मत दिएको मतदाता तथा समर्थकप्रति आभार व्यक्त गरेका छन्। जनताको विश्वास अनुसार काम गर्न नसकेको भन्दै क्षमा याचना समेत गरेका छन्। उनले कुनै सार्वजनिक पद नरहे पनि जनताप्रतिको सेवा निरन्तर रहने बताएका छन्। आफ्नो कार्यकालमा सहयोग गर्ने दलका नेता, प्रदेश सभा सदस्य, कर्मचारी तथा शुभेच्छुकप्रति पनि धन्यवाद व्यक्त गरेका छन्। कुँवर नेपाली कांग्रेसका महासमिति सदस्य समेत हुन्। गण्डकी प्रदेशको मन्त्री परिषद पुनर्गठन भएको थियो, जसमा उनी आकांक्षी भए पनि नाम समेटिएको थिएन। ट्राफिक नियम उल्लङ्घन गरेपछि सभामुख ढोलप्रसाद डिबी अर्याल कारबाहीमा परेका छन्। उनी सभार गाडी थपाथली चोकमा ट्राफिक नियम उल्लङ्घन गरी सिंहदरबार पुगेपछि कारबाहीमा परेका हुन्। उपत्यका प्रहरी कार्यालय रानी पोखरी स्रोतका अनुसार अर्याल सभार गाडीसहित उनको सुरक्षामा खटिएका 3 अगुवा पछुवा गाडी समेत कारबाहीमा परेका हुन्। भिआइपी को गाडी त्यही रोकेर चिट काट्न मिलेन, स्रोतले भनेको छ। लेन क्रस गरेको देखिएपछि सिंहदरबार नै पुगेर हामीले चिट काटेका हौं भनिएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको संयोजकत्वमा गठित प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष परिषदका नेता सन्तोष परियारले आफूले राजीनामा नदिएको बताएका छन्। फागुन 21 को प्रतिनिधि सभाको चुनावमा एक सिट पनि जित्न नसकेपछि पर्लोपा शीर्ष नेताहरूले पार्टी छाड्ने लहर चलेको छ। पर्लोपाका अध्यक्ष परिषदका अध्यक्ष सुदन किराती, दुर्गा सेवा ओसबी भट्टराईले पदबाट राजीनामा दिइसकेका छन्। यही बीच अध्यक्ष परिषदका अर्का नेता परियारले पनि राजीनामा दिएको चर्चा चलिरहेका बेला उनले आफू पार्टीमै रहेको स्पष्टीकरण दिएका हुन्। व्हाट्सएप ग्रुपमा अब यसरी हुँदैन, चुनावी समीक्षा भएको छैन, छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने ढंगले मैले लेखेको थिएँ तर राजीनामा दियो भन्ने ढंगले प्रचार गरियो, त्यस्तो होइन उनले भनेका छन्। उनले अन्य नेताहरूले राजीनामा दिएको विषयमा छलफल गर्नका लागि पार्टी बैठक बस्ने तयारी भइरहेको बताइएको छ। तत्कालीन माओवादीका पूर्व उपमहासचिव जनार्दन शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टी छाडेका सन्तोष परियार र नेकपा नयाँ शक्ति मिलेर बनेको पर्लोपा स्थापना गरिएको थियो। बुटोल र कपिलवस्तुमा सुन चोर्ने 2 महिला पाकिस्तानी भएको खुलेको छ। उनीहरूसँग पाकिस्तानी पासपोर्ट भेटिएको छ। बुटोलको योगी कुटी स्थित एक सुन चाँदी पसलबाट सुनको सिक्री चोरी फरार भए 2 महिला कपिलवस्तुको सदरमुकाम तौलिहा र शिवराज नगरपालिकाको चन्द्रोटामा रहेको सुरेन्द्र सुन चाँदी पसलमा सुन चोरी गरेपछि समातिएपछि उनीहरू पेशेबार भएको खुलेको हो। बुटोलको योगी कुटीमा रहेको भैरव सुन चाँदी पसलबाट 1.5 तोलाको सुनको सिक्री चोरी गरेर फरार उनीहरूलाई मंगलबार सुन किन्ने बहानामा चन्द्रोटाको सुन पसलमा पुगेका थिए। सुन किन्ने भन्दै विभिन्न गहना हेर्ने क्रममा उनीहरूले त्यहाँ पनि सुन चोरी गरेको सीसीटीभी फुटेजमा देखिएको छ। चोरीपछि पसलबाट बाहिर निस्कँदा उनीहरूले मास्क माथि बुर्खा लगाएर आफ्नो पहिचान लुकाउने प्रयास गरिरहेका छन्। चोरी कार्यमा संलग्न 2 महिला पाकिस्तानी नागरिक हुन्। पसल सञ्चालकले गहना हराएको थाहा पाएपछि तत्काल बजार क्षेत्रमा खोजी गर्दा केही पर पुगेपछि ती महिला फेला परी प्रहरीलाई खबर गरिएको थियो। त्यसपछि उनीहरूलाई वडा प्रहरी कार्यालयले नियन्त्रणमा लिएको हो। भारतीय जनता पार्टी भाजपाका नेता सम्राट चौधरीले बिहारका नयाँ मुख्यमन्त्रीको रूपमा शपथ लिएका छन्। उनी राज्यमा भाजपाबाट मुख्यमन्त्री बन्ने पहिलो नेता समेत बनेका छन्। लामो समयसम्म बिहारको सत्ता सम्हालेका नीतीश कुमारले मुख्यमन्त्री पदबाट राजीनामा दिएसँगै सम्राट चौधरीका लागि मुख्यमन्त्री बन्ने बाटो खुलेको हो। नीतीश कुमारले हालै राज्यसभा सदस्यको रूपमा शपथ लिएका छन्। यो सँगै बिहारको मुख्यमन्त्रीका रूपमा नीतीश कुमारको 21 वर्ष लामो यात्रामा पुनः विराम लागेको छ। नीतीश कुमार सन् 2000 मा पहिलो पटक 7 दिनका लागि मुख्यमन्त्री बनेका थिए, तर उनको स्थायी कार्यकाल भने नोभेम्बर 2005 बाट सुरु भएको थियो। नयाँ सरकार गठनसँगै सम्राट चौधरीसँगै जनता दलको नेताहरू विजय कुमार चौधरी र विजेन्द्र प्रसाद यादवले पनि मन्त्री पदको शपथ लिएका छन्। बिहारको राजनीतिमा भाजपाको यो उदय र नीतीश कुमारको वर्गीकरणलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ।
अमेरिकाले चीनलाई इरानबाट तेल लैजान नदिने घोषणा गरेको छ। हाम्रो जलमार्ग हुँदै इरानी तेल ढुवानी गर्ने चीनिया जहाजलाई अब अगाडि बढ्न अनुमति नदिने अमेरिकी पक्षले स्पष्ट पारेको छ। अमेरिकी सेनाले दिएको जानकारी अनुसार हाम्रो जलमार्गको नाकाबन्दीका लागि 10,000 भन्दा बढी सैनिक र करिब 12वटा नौसैनिक जहाज तैनात गरिएको छ। नाकाबन्दी लागू भएको पछिल्लो 24 घण्टाभित्र कुनै पनि जहाजले यो मार्ग पार गर्न सकेनन्। अगाडि बढ्दै गरेका 6वटा व्यापारिक जहाजहरू पनि अमेरिकी सेनाको निर्देशनपछि फर्किएका छन्। हवस् त नेपाली न्युज बुकले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।